हेलो साथीहरु, स्वागत छ तपाईलाई टेक्नो काजी 4K च्यानलमा। आज चाहिँ म तपाईहरुलाई आफ्नो टिकटकमा कतिवटा भिडियो अपलोड भएको छ कसरी हेर्ने भन्ने बारे भन्न गइरहेको छु। फर्स्टमा हजुरले आफ्नो टिकटक खोल्नु होला। त्यसपछि यहाँ सर्चको बटन देखाइएको छ, त्यहाँ क्लिक गर्नु होला। आफ्नो युजर नेम राखेर सर्च गर्नु होला। सर्चमा क्लिक गर्नुस्। त्यसपछि यहाँ युजरमा क्लिक गर्नु होला। टपमा क्लिक गर्दा देखाउँदैन, हजुरको फलोवर्स मात्र देखाउँछ। युजरमा क्लिक गर्यो भने फलोवर्स प्लस तपाईले अहिलेसम्म भिडियो कतिवटा अपलोड गर्नु भएको छ त्यो देखाउँछ। आफ्नो पनि देखाउँछ ल अरूको पनि देखाउँछ। युजर्समा क्लिक गर्यो भने टपमा क्लिक गर्दा चाहिँ ओन्ली फलोवर्स मात्र देखाउँछ। मेरो चाहिँ भिडियो अहिलेसम्म 1671 वटा अपलोड भइसकेको रहेछ। यसरी तपाईहरुले आफ्नो भिडियो कतिवटा अपलोड भएको छ भनेर हेर्न सक्नुहुन्छ। आजको लागि यति नै भिडियो। थ्यांक यू सो मच गाइज।